बर्दिया जिल्लाको सदरमुकाम गुलेरियामा रहेका फाया नेपाल नामक संस्थाले अक्सफाम नेपालको सहयोगमा बाढी पीडित बग्नाहा गाविसका स्थानीय बासिन्दाहरूका घरहरू निर्माण गर्न लागेको हो। घर निर्माण गर्न, सडक निर्माण गर्न र पुल पुलिसा निर्माणका लागि कामका लागि नगद कार्यक्रम अन्तर्गत ती घरहरू निर्माण हुन थालेका हुन्। प्रत्येक गाउँमा 25 जनाको समूह बनाएर 10 दिनसम्म काम गर्न समय दिइएको छ। 5 दिनसम्म स्थानीय बासिन्दाहरूले आफ्नो समूह अन्तर्गतको सदस्यहरूका घर शौचालय निर्माण गर्नेछन्। बाँकी 5 दिन उनीहरूले सार्वजनिक सडक, विद्यालय सरसफाई गर्ने काम गर्नेछन्। बग्नाहाका स्थानीय बासिन्दाहरूले 10 दिन काम गरे बापत उनीहरूले जिल्ला सरकारी दर रेट अनुसार प्रति घर प्रतिदिन 335 रुपियाँका दरले पारिश्रमिक पाउनेछन्। फाया नेपालले आफूहरूलाई काम पनि दिएको, आफ्नो घर र सार्वजनिक काम गरे बापत आफूहरूलाई नगद पनि दिएकोमा स्थानीय बासिन्दाले खुसी व्यक्त गरेका छन्। ए अस्फम फाया नेपाल हामन 10 दिनके काम दे नै हामन ठिकै लागल। अब उस्तै बिना रोजगारके बैठल छ त अपने काम गर्न अनि पैसा फेर पहिले एकदम खुसी लागल। बल्कि अहिना दिन हमन आओर काम मिलत त आओर मजा हुई कहना महीन ठिके लागल। फाया नेपालले बग्नाहा गाविसमा मात्र अहिलेसम्म स्थानीय बासिन्दाको 538 घर, 36 पुल पुलेसा, 87 शौचालय, 4 विद्यालय भवन, 55 खानेपानी धारा समेत मर्मत गरिसकेको बताएका छन्। बाढीले भत्काएको 7030 मिटर सडक मर्मत गरिसकिएको छ। काम गरे बापत प्रति घर परिवार प्रतिदिन 335 का दरले कुल 1113 परिवारलाई कुल 37,28,550 रुपियाँ वितरण भएको छ। काम गर्दा हामीलाई कामको समय गएको थाहा भएन, दिन गएको थाहा भएन, अनि काम गरौँ हो कि हलुको अप्ठ्यारो कि सजिलो भन्ने त्यो पनि थाहा भएन। यस्तै कार्यक्रमहरू अझ आइदियो भए हामी बाढी पीडित व्यक्तिहरूले अझ काम पाइदियो, अझ धेरै हौसला बढाएर हामी अझ उन्नति गर्ने थियौँ होला। यस्तै अरू कार्यक्रमहरू जस्तो कुखुरा पालनहरू, तरकारी खेतीहरू, बुङ्गो पालन, बाख्रा पालनहरू, भैँसी पालन यसरी आइदियो भयो भने हामी काँधमा काँध मिलाएर पनि हामी काम गर्न अग्रसर हुने थियौँ। बर्दिया जिल्लामा गत साउन महिनामा आएको बाढीले करिब 1 लाख बासिन्दा प्रभावित भएका थिए। बाढीमा करिब 3 दर्जनले ज्यान गुमाएका थिए। बर्दिया जिल्लामा बाढी आएको आज 4 महिना बितिसकेको छ। सरकारले स्थानीय बासिन्दालाई राहत दिनुको ठाउँमा अहिले गैर सरकारी संस्थाहरूले यसरी गाउँ गाउँमा गएर राहत दिइरहेका छन् र उनीहरूलाई काम पनि दिइरहेका छन्, काम गरे बापतको पैसा पनि दिइरहेका छन्। अहिले बग्ना क्षेत्रका स्थानीय बासिन्दाहरू काम र दाम दुवै पाउँदाखेरि एकदमै हर्षित भएका छन्। उनीहरूले आफ्नो घर गाउँमा बाढीले बगाएको पुल सडक र घरहरू मर्मत गरिरहेका छन् र फाया नेपालले दिने दैनिक 335 रुपियाँ बुझी पनि रहेका छन्। यसरी फायाले सहयोग गरेपछि अहिले उनीहरूलाई घरको न्यानो छाया मिलेको छ, जसले गर्दा बग्ना क्षेत्रका स्थानीय बासिन्दाहरू अत्यन्तै खुसी भएका छन्। न्युज 24 टेलिभिजनका लागि ज्योति कुमार पन्थी, बर्दिया।